सो हेलो एन्ड नमस्ते साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला र अर्निङको बारेमा टिप्स एन्ड ट्रिक्स लिएर आज हामी फेरि पनि आइसकेका छौँ। सो फर्स्ट अफ अल त वेलकम ब्याक टु आवर च्यानल प्रफिटेबल नेपाल। र आज चाहिँ हामी इजिप्ट्रोन भन्ने वेबसाइटबाट विड्रो गर्न जाँदैछौँ है त। र यदि तपाईँहरू पनि यो वेबसाइटबाट चाहिँ माइन गरिराख्नु भएको छ भने यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, ताकि तपाईँहरूले पनि थाहा पाउनुहोस् यो वेबसाइटले चाहिँ विड्रो दिन्छ कि दिँदैन है त। सो अब चाहिँ हामी भिडियो स्टार्ट गरौँ है त। यो चाहिँ विड्रोल प्रुफ भिडियो भएको हुनाले म डाइरेक्टली विड्रो गर्ने प्रोसेसतिरै लाग्छु है त। सो तपाईँहरूलाई सुरुमा चाहिँ विड्रो गर्नको लागि 5 TRX चाहिँ हुनुपर्छ है त। तपाईँहरूले यो वेबसाइट युज गरेर तपाईँहरूले 5 TRX चाहिँ माइन गर्नुपर्ने हुन्छ। सो त्यस पछाडि चाहिँ हामीले विड्रो गर्न मिल्छ है त। सो हामीले चाहिँ यो वेबसाइटबाट विड्रो गर्नको लागि हामी यहाँनिर विड्रोको अप्सन छ त्यसमा जान्छौँ। त्यसमा गइसकेपछि तपाईँहरूले यहाँनिर अमाउन्ट लेख्नुपर्ने हुन्छ। सुरुमा तपाईँसँग कति माइन गर्नुभएको छ त्यो अमाउन्ट तपाईँले लेख्नुपर्ने हुन्छ। मैले 5.25 छ, म यो विड्रो गर्न जाँदैछु। र त्यसै गरी तपाईँहरूले चाहिँ यहाँनिर वालेट एड्रेस हाल्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ हामी वालेट एड्रेस हाल्छौँ र यहाँनिर चाहिँ वालेट एड्रेस हालिसकेपछि हामीले विड्रोमा क्लिक गर्नुपर्ने हुन्छ है त। यो चाहिँ मेरो ट्रस्ट वालेटको एड्रेस रहेको छ। तपाईँहरूलाई चाहिँ म सुरुमै मेरो ट्रस्ट वालेटमा भएको एमाउन्ट चाहिँ देखाउन चाहन्छु है त। सो तपाईँहरूले देख्न सक्नुहुन्छ मसँग चाहिँ जम्मा अहिले 6.26 TRX रहेको छ मेरो ट्रस्ट वालेटमा। सो अब चाहिँ म विड्रो गर्छु है त। त्यसको लागि चाहिँ मैले यहाँनिर विड्रोमा क्लिक गरिदिन्छु। सो यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ विड्रोल पेड सक्सेसफुली भनेको छ। सो त्यसै गरी हामीले यहाँनिर विड्रो हिस्ट्रीमा गएर हेऱ्यौँ भने पनि हाम्रो 5.25 TRX को चाहिँ यहाँनिर विड्रोल सक्सेस भनेर आएको छ है त। सो यसबाट चाहिँ इन्स्ट्यान्ट विड्रोल भएको हुनाले मेरो ट्रस्ट वालेटमा पनि आइसकेको छ है त। सो तपाईँहरूलाई म फेरि ट्रस्ट वालेट खोलेर देखाउनेछु मेरोमा चाहिँ आएको छ कि छैन भनेर है त। सो तपाईँहरूले देख्न सक्नुहुन्छ मेरोमा चाहिँ अघि 6 TRX थियो भने अहिले 11.51 TRX भएको छ है त। सो यो चाहिँ एकदमै रियल वेबसाइट रहेको छ साथीहरू। र यसबाट चाहिँ मैले सेकेन्ड विड्रोल लिँदैछु र सेकेन्ड विड्रोल पनि हामीले चाहिँ हाम्रो ट्रस्ट वालेटमा पाइसकेका छौँ है त। सो तपाईँहरूले पनि यो वेबसाइटबाट चाहिँ अर्न गर्न चाहनुहुन्छ भने मैले योभन्दा अगाडिको भिडियोमा यसको बारेमा डिटेलमा कसरी रजिस्टर गर्ने होइन, कसरी तपाईँहरूले डिपोजिट गर्न सक्नुहुन्छ, विड्रो गर्न सक्नुहुन्छ, सबैको बारेमा चाहिँ मैले एउटा डिटेल भिडियो बनाएको छु। त्यो पनि तपाईँहरूले चाहिँ चेकआउट गर्न सक्नुहुन्छ, जुनको लिङ्क चाहिँ म तपाईँलाई डिस्क्रिप्सनमा पनि दिनेछु। त्यसै गरी तपाईँले यो वेबसाइटबाट अर्न गर्न चाहनुहुन्छ भने चाहिँ यसको लिङ्क पनि म तपाईँलाई डिस्क्रिप्सनमा चाहिँ प्रोभाइड गर्नेछु है त। तपाईँहरूले चाहिँ त्यो लिङ्क क्लिक गरेर रजिस्टर गर्न सक्नुहुन्छ है त। सो एकदम लेजिट वेबसाइट रहेको छ साथीहरू। तपाईँहरूलाई मैले विड्रोल प्रुफ पनि देखाइहालेँ। सो तपाईँहरू जानुहोस्, आजै माइन गर्नुहोस्। र यस्तै अर्निङको बारेमा टिप्स एन्ड ट्रिक्सहरू पाउनको लागि चाहिँ तपाईँहरूले हाम्रो च्यानल प्रफिटेबल नेपाललाई सब्सक्राइब गरिदिनु होला है त। र हामी यस्तै अर्निङको बारेमा टिप्स एन्ड ट्रिक्सहरू लिएर फेरि पनि आउने नै छौँ। सो त्यतिन्जेलको लागि चाहिँ थ्याङ्क यू एन्ड नमस्ते, सी यू अन द नेक्स्ट भिडियो है त।